आजभन्दा करिब 60 वर्ष अघि नेपालमा चल्ने रेल हो यो, त्यो पनि धरानमा। तर यात्रुहरू बोक्न नभई त्यति बेला सप्तकोशी नदीमाथि बनिरहेको कोशी ब्यारेज बनाउनका लागि यही रेलबाट ढुङ्गा ओसारिएको थियो। अहिले यो रेलको यस्ता तस्विरहरू र रेलवेका लिकहरूको खण्डहरू मात्र बाँकी छन्। यो त 60 वर्ष अघिको कुरा हो, तर त्योभन्दा अघि करिब 100 वर्ष अगाडिदेखि नै नेपालमा कयौँ रेलवे बनेर रेल कुदेका छन्। तर ती सबै रेलवेहरूले निकै सानो क्षेत्र र जनसङ्ख्यालाई समेटेको थियो, अनि ठुला योजनाहरू कागज र नेताका भाषणमा मात्र सीमित भए, जसले गर्दा आज हम बात करने वाले हैं नेपाल के रेलवे के बारे में, क्योंकि आज नेपाल के अंदर हो चुके हैं पूरे 100 साल, वो भी रेलवे को। नेपाल के अंदर रेलवे आई है पूरे 100 साल पहले, और अभी तक नेपाल के अंदर रेलवे क्यों फेल हुई है, नेपाल के अंदर रेलवे को इतना क्यों नहीं बिछाया गया जितना दूसरे मुल्कों के अंदर है, नेपाल की रेलवे अभी तक प्रोग्रेस के अंदर क्यों है, नेपाल की रेलवे इतनी आगे नेक्स्ट लेवल पे क्यों नहीं गई, इन सब के ऊपर बात करेंगे। हमारे पास वीडियो है नेपाल की तरफ से, जिसमें ये बात की जा रही है कि नेपाल के अंदर 100 साल हो चुके हैं रेलवे को, बट अभी तक कोई प्रोग्रेस नहीं दिख रहा हमें कि कोई अच्छा काम हो रेलवे के अंदर। तो चलिए रिपोर्ट देखते हैं, फिर आपके साथ बात करते हैं। आजभन्दा करिब 60 वर्ष अघि नेपालमा चल्ने रेल हो यो, त्यो पनि धरानमा। तर यात्रुहरू बोक्न नभई त्यति बेला सप्तकोशी नदीमाथि बनिरहेको कोशी ब्यारेज बनाउनका लागि यही रेलबाट ढुङ्गा ओसारिएको थियो। अहिले यो रेलको यस्ता तस्विरहरू र रेलवेका लिकहरूको खण्डहरू मात्र बाँकी छन्। यो त 60 वर्ष अघिको कुरा हो, तर त्योभन्दा अघि करिब 100 वर्ष अगाडिदेखि नै नेपालमा कयौँ रेलवे बनेर रेल कुदेका छन्। तर ती सबै रेलवेहरूले निकै सानो क्षेत्र र जनसङ्ख्यालाई समेटेको थियो, अनि ठुला योजनाहरू कागज र नेताका भाषणमा मात्र सीमित भए, जसले गर्दा रेलवे कहिले पनि नेपालको प्रमुख यातायातको साधन हुन सकेन। तर पछिल्लो समयको अवस्था भने फरक छ। नेपालमा केही ठुला रेलवे परियोजनाहरूको योजना र काम अगाडि बढेका छन्। नमस्कार, म सरोज कार्की, र प्रोजेक्ट कुराको आजको भिडियोमा नेपालमा रेलवेको विकास हुने सम्भावना र योजनाहरू के छन् भन्ने विषयमा कुरा गर्नेछु। र सधैँ झैँ यो भिडियोको सुरुमा कुरा गरौँ इतिहासको। यदि तपाईँलाई इतिहास जान्न इच्छा छैन भने यता कतै तलबाट अर्को सेगमेन्ट छनौट गरेर तपाईँ यो भागलाई स्किप पनि गर्न सक्नुहुन्छ, र सोझै नेपालमा रेलवेको इतिहास सम्बन्धी सेगमेन्ट वा त्यस पछाडिको सेगमेन्टहरू पनि हेर्न सक्नुहुन्छ। तर म रेलवेको पुरै जानकारीहरू बुझ्नको लागि तपाईँ पुरै भिडियो हेर्नुहोस् भन्ने चाहन्छु। मानिसहरू उत्पत्तिदेखि नै एउटा ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्थे, त्यसैले मानिसहरू अहिलेको जति विकसित र बुद्धिमान नहुँदै पनि अफ्रिका महादेशदेखि लिएर संसारभर फैलिएका थिए। बिस्तारै मानिसहरूले घोडा उठ जस्ता जनावरहरूलाई घरपालुवा बनाए र तिनीहरूमै चढेर यात्रा गर्ने वा सामान डुवानी गराउने गर्न थाले। यो करिब 4000 बिसीको समय थियो। पछि 3500 बिसीतिर मानिसहरूले पानीमा यात्रा गर्ने डुङ्गाहरू बनाए र व्हीलको आविष्कार गरेर घोडाहरूबाट चल्ने रथ बनाए। पछि हवाई जहाजहरू पनि बने। यसरी मानवको विकास सँगसँगै यातायातका साधनहरूको पनि विकास हुन थाले र यात्रा गर्न झन सहजता हुन थाल्यो, र ती यातायातको साधनहरूको स्वरूप पनि फेरिँदै जमिन, हावा र पानी मात्र नभई अन्तरिक्षको शून्यमा समेत यात्रा गर्न सक्ने भए, र यही क्रममा मानिसहरूले रेलको पनि आविष्कार गरेका थिए। यसको पहिलो विकास 500 वर्षभन्दा अगाडिदेखि हुन थालेको थियो। जस्तो सन् 1515 रोमन साम्राज्यका लेखक कार्डिनल म्याथस लाङले अस्ट्रियाको होइनसाल्बर्ग किल्लामा मानिस र जनावरहरूको मद्दतले चल्ने रेल भएको भनी लेखेका थिए। यही रेलवेलाई संसारको सबैभन्दा पुरानो रेलवे भएको अनुमान गरिन्छ, जुन रेल हालको दिनसम्म पनि त्यहाँ छ र त्यहाँको पुरानो प्रविधिलाई नयाँ प्रविधिले रिप्लेस गरिसकेको छ। पछि खानी र कच्चा पदार्थ डुवानी गर्नेहरूले काठको रेलहरू र घोडाले तान्ने वागन वे वा ट्राम वेको प्रयोग गरे। यो प्रविधि पनि करिब 200 वर्षभन्दा बढी समय प्रयोगमा रहिरह्यो। र जब निकोलस कार्नोटले हिट इनर्जीको बारेमा तथ्य पत्ता लगाए, त्यसैलाई आधार बनाएर स्कटिक आविष्कारक र मेकानिकल इन्जिनियर जेम्स वाटले पहिलेदेखि नै खानेको पानी निकाल्न प्रयोग गरिने स्टिम इन्जिनलाई परिमार्जन गरेर त्यसबाट व्हील घुमाउन सकिने प्रविधिको आविष्कार गरे। यसरी पहिलो रेल इन्जिन अर्थात् लोकोमोटिभ बन्ने बाटो खुलेको थियो, र यसपछि उनले अनुसन्धान गरेर त्यो लोकोमोटिभको पेटेन्ट गराए, र उनकै कर्मचारी विलियम मार्कोटले त्यसै वर्ष स्वचालित स्टिम क्यारिजको काम गर्ने मोडल उत्पादन गरे, र पहिलो पूर्ण स्केलमा काम गर्ने रेलवेको स्टिमबाट चल्ने लोकोमोटिभ भने बेलायतमा बनेको थियो, जुन ब्रिटिस इन्जिनियर रिचर्ड ट्रेभेथिकले बनाएका थिए। रिचर्डले बनाएको लोकोमोटिभमा एक पावर स्ट्रोकले इन्जिन चलाउन हाई प्रेसरको स्टिम प्रयोग गर्थ्यो, र त्यसै वर्ष दक्षिण वेल्समा फलामको काम गर्ने स्थानमा विश्वको पहिलो स्टिमबाट चल्ने रेलवे चलेको थियो। सुरुमा यी रेलहरू खानीहरूमा प्रयोग भए र बिस्तारै यात्राका लागि पनि प्रयोग हुन थाले। रिचर्डको इन्जिनबाट प्रभावित भएर जर्ज स्टेफेन्सन नाम गरेका वैज्ञानिकले रकेट लोकोमोटिभ आविष्कार गरे। यसले त्यसपछि बनेका लोकोमोटिभहरूको एउटा स्ट्यान्डर्ड सेट गर्यो,
र त्यसैको आधारमा स्टिम लोकोमोटिभहरू प्रयोग गरेर आधुनिक रेलहरू बनेका थिए र त्यसैको 5 वर्षपछि विश्वको पहिलो रेलवे बेलायतमा खुलेको थियो। यसपछि युरोपका अन्य देशहरू र अमेरिकामा पनि यात्रुवाहक रेल सेवा विस्तार भयो। यही बेला अङ्ग्रेजहरूले भारतमा पनि रेल सेवाको सुरु गरेका थिए अनि त्यही समयको हाराहारीमा स्कटल्यान्डको एभरडिनका रसायनविज्ञ रोबर्ट डेभिडसनले बिजुलीबाट चल्ने लोकोमोटिभ बनाए र ग्याल्भोलिन ब्याट्रीहरूबाट रेल चलाए। यसपछि नै इलेक्ट्रोनिक रेलको पनि विकास हुन पुग्यो। स्टिम र इलेक्ट्रिक रेल कुद्न थालेको 50 वर्षभन्दा बढी समयपछि मात्र डिजेलबाट चल्ने लोकोमोटिभहरू बनेका थिए र यसरी मानिसहरू रेलवेमा बसेर यात्रा गर्न थालेको 200 वर्षभन्दा बढी समय भइसकेको छ। अहिलेको समयमा रेलहरू धेरैका लागि यातायातको साझा माध्यम बनेको छ र रेल आफै पनि समयसँगै अत्यन्त धेरै विकसित भइरहेको छ। विकसित रेलवे नेटवर्कहरूले मानिसहरू यात्रा गर्न र सामानहरूको द्रुत ढुवानी गर्नको लागि सजिलो बनाएका छन्। यसरी विकास हुँदै गएको रेल सेवाले अहिले संसारभरका अरबौँ यात्रुहरूलाई र सामग्रीहरूलाई बोक्ने गरेको छ र यता नेपालमा पनि रेलको इतिहास नयाँ भने होइन। करिब 93 वर्ष अघि नेपालमा पहिलो पटक रेल सञ्चालनमा आएको थियो। उक्त रेल सेवाको उद्घाटनमा तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्रशमशेर समेत पुगेका थिए। प्रथम विश्वयुद्धमा बेलायतलाई गोर्खाली सेना पठाएर सहयोग गरे बापत युद्ध सकिएपछि बेलायतले नेपाललाई त्यति बेलाको 21 लाख रुपियाँ प्रदान गरेको थियो। त्यही रकमबाट त्यति बेला रक्सौलदेखि अम्लेखगञ्जसम्मको करिब 48 किलोमिटर रेलवे, अम्लेखगञ्जदेखि भिम्फेदी मोटर बाटो र 14 माइल लामो धुर्सिनदेखि माता तीर्थ रोपिएको निर्माण भएको थियो। त्योभन्दा अघि रक्सोलबाट काठमाडौँसम्म पुग्नको लागि 3 दिनको समय लाग्ने गरेको थियो तर यो रेलवे मोटर बाटो बनेपछि एकै दिनमा त्यो यात्रा पुरा गर्न सकिने भनेर भनिएको थियो। यसका साथै अम्लेखगञ्जमा रेलवे स्टेसन बनेपछि त्यो क्षेत्र व्यापारिक केन्द्रका रूपमा समेत विकास हुने आशा गरिएको थियो तर यो रेलवेको निर्माणको उद्देश्य नेपालको हितमा भन्दा पनि ब्रिटिस शासकहरूको योजनामा भएको बताइन्छ जसको पछाडिको उद्देश्य नेपालबाट बहुमूल्य काठ खाद्यान्न लगायतका सामग्रीहरू भारतमा आयात गर्नु थियो। त्यसैले यो रेल सेवाले सुरु सुरुमा काठहरू मात्र बोक्ने गर्थ्यो र पछि जब काठहरू सकिन थाल्यो त्यस पछाडि काठको पैदावारहरूको निर्यात बन्द भयो र त्यसपछि मात्र त्यो रेलले यात्रुहरू बोक्न थालेको थियो। तर यो रेल 33 वर्ष चलेपछि बन्द भएको थियो। अहिले चर्चामा रहेको र नेपालको रेलवे भनेर धेरैले चिन्ने गरेको जनकपुर जयनगरको रेल सेवा भने अम्लेखगञ्जसम्म रेलवे आएको 10 वर्षपछि अङ्ग्रेजहरूले बनाएका थिए। यो रेलवे बनाउनुको पछाडि पनि नेपालबाट काठ र खाद्यान्नहरू आयात गर्नु नै उद्देश्य थियो भन्ने भनिन्छ। The British also made another line, a railway line, to carry wood from Nepal to India. तर यसको सुरुवातमा जयनगरदेखि जनकपुरसम्म मात्र नभई महोत्तरीको बिजलापुरसम्म गरी 52 किलोमिटर दूरीको रेल सेवा सुरु भएको थियो र पछि विक्रमसम्म 2069 बाढीले बिगई पुल बगाएको थियो र यो रेल सेवा जनकपुरसम्म जम्मा 29 किलोमिटरमा सीमित भएको थियो र यो पनि विक्रमसम्म 2071 सालमा मर्मत सम्मार हुन नसकेपछि समस्याहरू आउन थाल्यो र सञ्चालन खर्च समेत जुटाउन नसकेपछि बन्द गरिएको थियो। र पछिल्लो समयमा भने यो रुटको कुर्था जनकपुर जयनगर खण्डको न्यारोगेज रेलवेलाई भारतको सहयोगमा परिवर्तन गरेर अहिले ब्रोडगेज बनाइएको छ। स्टेसन र कर्मचारी भवनहरू पनि नयाँ बनाइएको छ। त्यसपछि विक्रमसम्म 2077 सालमा नेपालले आफ्नै खर्चमा 2 रेल किनेर यो रुटमा चलाउनको लागि ल्याएको थियो। करिब 1 अर्ब रुपियाँमा नेपालले खरिद गरेको डिजेलबाट चल्ने इन्जिनसहितको 4 बोगीसहितको यो 2 रेल ल्याउँदा बडो तामझाम र आशा गरिए पनि रेल ल्याएको 1.5 वर्षसम्म पुननिर्माण भएको यो रेलवेको उद्घाटनसम्म हुन सकेन र यसका कारण यो रेल 19 महिना थन्किँदा 3 करोड रुपियाँ नोक्सान भएको थियो। पछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवा भारत गएको समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मिलेर यसको उद्घाटन गरेका थिए तर यो सञ्चालनमा आए पनि यसले निरन्तर रूपमा घाटा बेहोरिरहेको छ र 10 महिनामा यसले 10 करोड रुपियाँ नै घाटा गरेको थियो। यसको प्रमुख कारण रेलका चालकदेखि इन्जिनियरसम्म भारतीय हुनु हो। यी सबै जनशक्ति नेपालकै भएमा करिब 80% खर्च घट्ने विश्लेषण गरिन्छ र यही रेल सेवा अहिले भने विस्तार गरेर बिजलापुरसम्म नै रेल गुड्ने बनाइएको छ र यसको तेस्रो चरणमा बिजलापुरदेखि बर्दिवाससम्म 17 किलोमिटर दूरीमा रेलको लिक विस्तार गर्ने काम भइरहेको छ। यी सबै कामहरू करिब 5.5 अर्ब भारतीय रुपियाँको लागतमा विक्रमसम्म 2074 सालको कार्तिक महिनामा नै सक्ने लक्ष्य राखिएको थियो तर यसको लक्ष्यभन्दा फरक यसमा 6 वर्षभन्दा बढीको समय लागिसकेको छ। र पछिल्लो समयमा भने नेपालमा रेलवेका योजनाहरू निकै धेरै बनिरहेका छन्। देशभित्र आन्तरिक र अन्तर्देशीय रेलवेको मार्फतबाट चीन र भारत जोड्नेसम्मका सपनाहरू 3 देशहरूले देखिरहेका छन् र यी सबै योजनाहरू पुरा हुने हो भने नेपालभरि पूर्ण रूपमा रेलवेको कनेक्टिभिटी पुग्नेछ र करोडौँ जनताले यसबाट प्रत्यक्ष फाइदा पाउनेछन्। अब नेपालमा योजना बनिरहेका वा काम सुरु भइरहेका ती केही ठुला र बृहत योजनाहरूको बारेमा कुरा गरौँ।
नेपालको पूर्वी सिमानाका काँकडभित्तादेखि पश्चिम सिमानाका गड्डाचौकीसम्म 945 किलोमिटर दूरी छ। यो दूरीलाई जोड्ने गरी मेची महाकाली विद्युतीय रेलवे बनाउने योजना सरकारको छ। यदि यो रेलवे निर्माण हुनेछ भने यो लाइफलाइन प्रोजेक्ट हुनसक्छ, किनभने यसले नेपालको पूर्व र पश्चिमलाई मात्र जोड्ने छैन, यसको माध्यमबाट नेपालभरिका कयौँ सहरहरू समेत जोडिनेछन्। र यो रेलवेको डिजाइन स्पिड 220 किलोमिटर प्रति घन्टा छ र साधारण समयमा 180 को गतिमा रेल कुद्ने भएकाले देशको एक स्थानसँग अर्को स्थानको पहुँच निकै छिटो समयमा समेत हुनेछ। स्ट्यान्डर्ड गेजमा बन्ने यो विद्युतीय रेलवे सरकारले आफ्नै खर्चमा बनाउने योजना बनाएको छ भने यसका लागि करिब 950 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। मेगा प्रोजेक्ट हुने भएकाले यसलाई विभिन्न खण्ड र चरणहरूमा गरेर निर्माण गरिने सरकारी योजना छ। यो विद्युतीय रेलवेका लागि विभिन्न 11 प्याकेजमा र 2 पटक गरेर डिपिआर तयार गरिएको छ, जस अनुसार अहिले बर्दिवासदेखि निजगढसम्मको 70 किलोमिटर सडक खण्डको निर्माण समेत भइरहेको छ। बर्दिवाससम्म जनकपुरको रेल ल्याउने अर्को योजना पनि भएकाले यो निर्माण भएपछि निजगढबाट हिँडेको रेल जनकपुरसम्म नै रेल विस्तार हुन सक्नेछ। यसै गरी निजगढमा बन्न लागेको एयरपोर्ट र फास्ट्र्याकले यसको महत्त्व झन बढाउनेछ। यसै गरी पूर्वी नेपालको अन्तिम बिन्दु काँकडभित्तादेखि इनौरासम्मको करिब 106 किलोमिटर र इटरीदेखि विराटनगरसम्मको विद्युतीय रेलवे बनाउने योजना भने केही वर्षदेखि अगाडि बढ्न सकेको छैन। त्यहाँ मुआब्जादेखि ठेक्का प्रक्रियामा समेत विवाद उत्पन्न भएको थियो। यस्तै आन्तरिक रेलवेका लागि काठमाडौँ वीरगन्ज विद्युतीय रेलवेको डिपिआर बनाउने तयारी पनि सरकारले गरिरहेको छ, तर लगातार फेरिरहेको सरकार र कार्यप्रणालीमा भएको ढिलासुस्तीले अनि बजेटको अभावले यो पूर्वपश्चिम विद्युतीय रेलमार्गको काम सुस्त भएको छ। यस्तै गरी काठमाडौँ उपत्यकाभित्र प्रभावकारी सार्वजनिक सवारीको व्यवस्था गर्नका लागि रेल चलाउने योजना पुरानो हो, तर यो कहिले मोनोरेल, कहिले मेट्रो त कहिले अरू नै कुनै प्रकारका रेल बनाउनुपर्छ भन्ने तर्क अघि सारिने गरिन्छ। तर सन् 2012 कोरियन कन्सल्टिङ कम्पनीहरू र नेपाली कम्पनीहरूले सामूहिक रूपमा काठमाडौँ उपत्यकाभित्र मेट्रो रेल विकास गर्ने सम्भाव्यता अध्ययन गरी रेल विभागलाई रिपोर्ट बुझाएको थियो, जसमा 4 मेट्रो लाइन रिङरोडभित्र र 1 रिङरोड वरिपरि बनाउँदा 70 किलोमिटर लम्बाइको मेट्रो निर्माण गर्ने योजना बनाइएको थियो। यसका लागि त्यति बेला 330 अर्ब नेपाली रुपियाँ खर्च हुने बताइएको थियो। त्यसपछि एकैपटकमा सन् 2017 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवासँग राष्ट्रिय लगानी बोर्डले गरेको बैठकमा उपत्यकाभित्र रेलवे बनाउनका लागि अध्ययन र डिपिआर तयार गर्ने निर्णय गरेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले एक कम्पनीसँग काठमाडौँमा स्काई रेल प्रणालीको विकास र सम्भाव्यता अध्ययन गर्न एमओयू गरेको थियो, तर काठमाडौँका अहिलेका मेयर बालेन शाह भने यसमा फरक विचार राख्छन्। निर्वाचनको समयमा उनले काठमाडौँमा मोनोरेल वा सतहमाथिको रेल उपयुक्त नहुने भन्दै जमिन मुनि गुड्ने मेट्रो रेल नै चलाइनुपर्ने बताएका थिए। हामी कल्चरली हेरिटेजको हिसाबले काठमाडौँ उपत्यका पुरै मन्दिर हो, एउटा आफैमा एउटा आफै एउटा मन्दिर हो नि त, होइन? अनि यो ठाउँ ब्रिक सिटी हो, होइन? यो ठाउँमा माथिबाट मेट्रो कुदेर गएको राम्रो देखिँदै देखिँदैन है, त्यो राम्रो नै देखिँदैन। त्यही भएर के अरे यो मोनोरेल जुन माथिको छ नि त्यो, त्यही भएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि धारणा भनेको तपाईँको अन्डरग्राउन्ड जुन हुन्छ नि, अन्डरग्राउन्ड मेट्रो तपाईँको 30 मिटर मुनि, 35 मिटर मुनि, 40 कति सकिन्छ होइन, त्यो चाहिँ सकिन्छ होइन। यस्तै केही समय अघि ललितपुरका मेयर चिरीबाबु महर्जनले पनि काठमाडौँ उपत्यकामा मेट्रो रेलको विकल्प नभएको भन्दै उपत्यकाका सबै पालिकाहरूले यसको निर्माणको लागि जिम्मा लिनुपर्ने बताएका थिए, तर यी योजनाहरूले पनि खासै मूर्त रूप भन्ने लिन सकेको छैन। विक्रमसम्म 2074 लुम्बिनी विकास कोषले बुद्ध जयन्तीको अवसरमा आयोजना गरेको वार्षिक उत्सव कार्यक्रममा त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएका थिए र उनले एउटा घोषणा गरेका थिए। बुद्ध जन्मस्थल लुम्बिनी, तिलोराकोट र रामग्रामलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग जोड्ने मोनोरेल सञ्चालन गर्ने भनेर। यो मोनोरेल परियोजनाले लुम्बिनी र आसपासको क्षेत्रको पर्यटन प्रवर्धनमा थप सहयोग गर्ने अपेक्षा गरिएको थियो र सो अनुसार यसको प्रिफिजिबिलिटी अध्ययन पनि गरियो, तर त्यसपछि सरकार फेरिएसँगै यसले थप प्रगति हासिल गर्न सकेको छैन। र यही क्षेत्रमा अर्को एउटा रेल परियोजना पनि सञ्चालन भइरहेको छ, तर सरकारी नभई पब्लिक सेक्टरबाट। यसका लागि 501 व्यक्तिहरू सेयर सदस्य रहेको तिलोतम्मा पब्लिक रेलवे कम्पनी दर्ता भएको छ र यसले तिलोतम्माको रिङरोड क्षेत्रमा ट्राम रेल सञ्चालन गर्ने योजना राखेको छ। यस परियोजनाको पनि प्रिफिजिबिलिटी स्टडी सकेर डिपिआर बनाउने काम भइरहेको छ। हामीले चाहिँ 501 1,00,000 रुपियाँ लगाउने र 5 करोड रुपियाँ उठाउने र डिपिआरहरू बनाउने अनि फिजिबिलिटी स्टडी गर्ने भन्ने हिसाबले चाहिँ हामी कम्पनी स्थापना गरेर अहिले तिलोतमाको शङ्करनगरमा वनवाटिकामा हामी अफिस खोलेका छौँ। हाम्रो डिपिआरको अन्तिम चरणमा पुगेका छ। वनमा अलिकति फाइल रोकिएको हुनाले इआइए गर्नलाई पर्ने हुनाले अलिक त्यो चरणको बाँकी छ हामीसँग। अनि तर अब के छ भने
पब्लिकले त 5 करोडले त केही हुँदैन, अब 10 अरबको प्रोजेक्टमा त्यसका नगरपालिकाले पहल गर्नु पर्यो भने अहिलेको मेयर साहब रामकृष्ण काणीजीसँग कुरा भएको छ, उहाँले चाहिँ यसलाई कसरी लाने हो यो मेगा प्रोजेक्ट हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि बढाउनु भएको कुरा, अब उसको चाहिँ फाइनल अब परदेशमा पनि हामीले फाइल पेस गरेका छौँ अनि केन्द्रमा पनि गरेका छौँ अघि भनिहालेँ मैले, अब यसलाई चाहिँ अलिकति पब्लिक सेक्टरबाट र गभर्मेन्ट सेक्टरबाट चलायो भने यसलाई अलिक छिटो काम गर्न सकिन्छ, अन्त गभर्मेन्टकै तर्फ मात्रै मात्रै भयो भने खासै काम भएको त देखिन्न, कुनै गभर्मेन्ट आयो भने अलिकति स्लो भएको हुनाले अब पब्लिक सेक्टरबाट अलिकति नेतृत्व लिएर अनि गभर्मेन्टलाई पनि समेट्दै अगाडि बढ्ने कुरो अगाडि बढेको छ। उता भारत र चिन सरकारले पनि नेपालको राजधानीसम्म पुग्ने गरी अन्तर्देशीय रेलवे विकास गर्न चाहेको छ र नेपाल सरकारले विभिन्न रेल परियोजनाहरूका लागि ती देशसँग छुट्टा छुट्टै सम्झौताहरू पनि गरेको छ। यी रेलवेहरू बनाएर विश्व बजारका ठुला दुई अर्थतन्त्रहरू भारत र चिनलाई जोड्न सके नेपालले पनि ठुलै फाइदा लिन सक्ने देखिन्छ। यसका लागि यी केही परियोजनाहरूले भूमिका खेल्न सक्छन्। हिमालय जस्ता अग्ला पर्वतहरूको बिचबाट ल्याउनु पर्ने भएकाले सबैभन्दा चुनौतीपूर्ण र खर्चिलो भए पनि महत्त्वपूर्ण रेलवेका रूपमा चिनको केरुङदेखि काठमाडौँ जोड्ने गरी रेलवे बनाउने योजना रहेको छ। यसका लागि सन् 2015 चिनको एउटा कम्पनीले यो रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो, तर सन् 2018 गएर मात्र यसको सम्झौता भएको थियो र चिनको बेल्ट एन्ड रोड परियोजना अन्तर्गतकै अंशको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता गरेका थिए। त्यसपछि सन् 2018 पूर्व सम्भाव्यता अध्ययनको प्रतिवेदन तयार भएको थियो। सो प्रतिवेदनले उक्त रेलवेको नेपालतर्फको क्षेत्रमा 72.5 किलोमिटर रेलवे निर्माण गर्नुपर्ने र सोका लागि करिब 2.75 अर्ब अमेरिकी डलर खर्च लाग्ने अनुमान गरेको थियो र उक्त प्रतिवेदनमा नै त्यस क्षेत्रमा रेलवे बनाउनु चुनौतीपूर्ण र अप्ठ्यारो भए पनि असम्भव नभएको भनेर उल्लेख गरिएको थियो। वास्तवमा चाइना र नेपाल बिचको रेलवे बनाउँदाखेरि दुईवटा टेक्निकल प्लेट बिचबाटै जाने हो र यो अलिकति कम्प्लिकेटेड पनि हुन्छ, अरू देशहरूको तुलनामा अरू ठाउँहरूको तुलनामा अलिकति कम्प्लिकेटेड छ, तर कम्प्लिकेटेड छ भन्नेमा गर्न नसकिने भन्ने चाहिँ हुँदैन। त्यसैपछिको 1.5 वर्षमा विस्तृत परियोजना प्रतिवेदन सक्ने अनि त्यसपछिको झन्डै 5 वर्षमा निर्माण सक्ने गरी योजना पनि बनाइएको थियो र यही बिच 2019 अक्टोबर महिनामा चिनका राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका थिए। त्यसपछि यो परियोजनाले अझ तीव्रता पाउने आशा गरियो, तर त्यस लगत्तै आएको COVID-19 महामारी र चिनले अप्नाएको कडा नीतिका कारण यसले सोचे जस्तो गति लिन सकेन र एकैपटक सन् 2022 चिनले विस्तृत अध्ययन गर्ने र सोका लागि चाहिने सबै अध्ययन खर्च आफूले बेहोर्ने भनेर घोषणा गर्यो। त्यसैपछि चिनबाट आएको प्राविधिकहरूले रसुवा, नुवाकोट, काठमाडौँ लगायतका क्षेत्रमा अध्ययन गरिरहेको छ र यसको विस्तृत प्रतिवेदन 3.5 वर्ष पछाडि बुझाउने भनेर समय तोकिएको छ। तर अत्यन्त महँगो हुने यो परियोजना नेपाल स्वयंले बनाउन सक्ने अवस्था भने छैन, त्यसैले नेपालले सुरुदेखि नै यो चिनले नै पूर्ण सहयोगमा बनाउनुपर्छ भनेर बताइरहेको छ। तर चिनले भने यसका लागि सफ्ट लोन दिन सक्ने भनेर भनिरहेको छ। चिनले यो रेलवे परियोजनालाई सिकाचेसम्म आइपुगेको रेलवेलाई दक्षिण एसियासँग कनेक्टिभिटी स्थापित गर्ने प्रयासको रूपमा बेल्ट एन्ड रोड परियोजनाको अंशको रूपमा ल्याउने प्रयास गरेको छ र यसका लागि तातोपानी नाका बाहेक अन्य 5 स्थानहरूलाई पनि नेपाल प्रवेश गर्ने बिन्दुका रूपमा सम्भाव्यतामा राखेको छ। साथै उसले नेपालको विकल्पका रूपमा दक्षिण एसियाको प्रवेश बिन्दुका रूपमा भुटान र भारतको यो सीमा क्षेत्रलाई पनि अर्को विकल्पको रूपमा राखेको छ। त्यसैले अर्कोतिर चिनले सिकाचेबाट भुटान हुँदै दार्जिलिङतिरबाट प्रवेश बिन्दु बनाउने कि भनेर योजना पनि अगाडि बढाइएको हो कि भन्ने आशंका गरिन्छ। भारत र नेपालबीच अन्तर्देशीय रेलवेको इतिहास निकै पुरानो हो, तर ती सबै रेलवेहरू सीमा क्षेत्रमा मात्र सीमित थिए। त्यसमाथि एकातिरबाट चिनिया रेल नेपालको राजधानीसम्म आउने भएपछि अर्कोतिरबाट भारतीय रेल पनि काठमाडौँसम्म पुर्याउने योजनाहरू पुनर्जागृत भएको थियो। त्यसैको स्वरूप यो रक्सोल काठमाडौँ रेलवे परियोजना अगाडि आएको केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा गरेको भारत भ्रमणको समयमा नरेन्द्र मोदीसँग भारतको आर्थिक सहयोगमा रक्सोललाई काठमाडौँसँग जोड्ने गरी नयाँ विद्युत रेलमार्ग निर्माण गर्ने सम्झौता गरेका थिए। त्यसपछि नेपाल र भारत सरकारको सहकार्यमा प्रारम्भिक अध्ययन पनि भएको थियो। प्रारम्भिक अध्ययनमा रक्सोल काठमाडौँ रेलमार्गको कुल लम्बाइ 136 किलोमिटर हुने अनुमान गरिएको छ। भारतले यसलाई ब्रोड गेजमा बनाउने योजना बनाएको भए पनि नेपालले स्ट्यान्डर्ड गेजमा बनाउन अनुरोध गरेको छ, तर भारतले मानिरहेको छैन। यसको पछाडिको कारण के छ र यो गेजहरू बिचको राजनीतिको कुरा केही बेरमा गर्नेछु। सन् 2023 मार्च महिनामा सार्वजनिक भएको खबर अनुसार यो क्रस बोर्डर रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन 1 महिनाभित्र तयार हुने र सरकारलाई बुझाइने भनेर भनिएको थियो र कयौँ महिनाहरू बितिसके पनि यसको पछिल्लो अपडेट भने अझै आएको छैन।
यो रक्सोल काठमाडौँको रेलवे र केरुङ काठमाडौँ जोड्ने रेलवे निर्माण सम्पन्न भएपछि भने नेपालले आधिकारिक रूपमा भारत र चिनबीच पुलको काम गर्नेछ। तर यसरी पुलका रूपमा काम गर्न एउटा अर्को समस्या पनि छ। चिनबाट नेपालमा रेल आउँदैछ, उताबाट एउटा डिजाइनको कामहरू पनि भइरहेको छ र त्यो आउने भनेको काठमाडौँको उत्तरी क्षेत्रतिर आएर टुङ्गिनेछ। र भारतबाट जुन रेल आउँदैछ वीरगन्ज निजगढ हुँदै काठमाडौँमा पुग्ने रेल भनेको चाहिँ काठमाडौँको दक्षिणी क्षेत्रमा गएर त्यो टुङ्गिनेछ। र काठमाडौँको उत्तरदेखि दक्षिणको बिचमा ग्याप छ र यो दुईवटा रेलको मिलन चाहिँ अहिलेसम्म देखिएको छैन। यो दुई रेलवेको दुईवटा ट्र्याकहरू हुन्, यसलाई रेल भनिन्छ। यो दुई बिचको दूरीलाई गज वा गेज भनिन्छ र यही दूरीको आधारमा रेलवेको गज निर्धारण गरिन्छ। यो दूरी 1435 mmको भयो भने स्ट्यान्डर्ड गज, 1676 mmको भयो भने ब्रोड गज। यी दुई प्रकारका ट्र्याक बढी प्रयोग हुने रेलवे ट्र्याकमा पर्छन्। तर यो बाहेक 600 देखि 913 mmसम्मको दूरी हुने हो भने नेरो गज ट्र्याक हो। जनकपुरदेखि जयनगर वा अन्य पुराना रेलवेहरूमा पहिले यही ट्र्याक थियो र पछि यसलाई ब्रोड गेजमा फेरिएको छ। कतै कतै ब्रोड गेज र स्ट्यान्डर्ड गेजलाई मिलाएर डुअल गेज प्रणालीको ट्र्याक पनि बनाएको पाइन्छ, जुनमा ब्रोड गेज र स्ट्यान्डर्ड गेजमा चल्ने दुवै रेलहरू चल्न सक्छन्। तर यो धेरै खस्किलो हुन्छ, फरक साइजको हुने भएकाले एउटा ट्र्याकको रेल अर्को ट्र्याकमा कुद्न सक्दैन। त्यसैले नेपालमा कतै स्ट्यान्डर्ड त कतै ब्रोडगेज रेलवे बन्ने योजना भएकाले यसले भोलिको दिनमा ठुलो चुनौती उत्पन्न गर्न सक्छ। पुरै देशलाई एउटै रेलवे नेटवर्कमा कनेक्ट गर्नका लागि देशैभरि एउटै प्रकारको ट्र्याक प्रयोग गर्नुपर्ने हुन्छ। तर नेपालको आफ्नो स्ट्यान्डर्ड स्पष्ट नहुँदा जुन देशले सहयोग गरेर बनाउँछ उसले आफूलाई सहज हुने गरेकै ट्र्याक हाल्ने गरेको योजना ल्याउने गरेका छन्। चाइनाले रेलवे डिजाइन गर्दाखेरि उनीहरूले स्ट्यान्डर्ड गेजमा आफ्नै डिजाइन स्ट्यान्डर्डबाट डिजाइन गरेर लिएर आउने हो र उनीहरूले उता उत्तरतिरबाट लिएर आउँदाखेरि काठमाडौँको उत्तरसम्म लिएर आउँछन् भने इन्डियाले आफ्नो जुन स्ट्यान्डर्ड छ उनीहरूले ब्रोड गेजमा गर्छन्। उनीहरूको आफ्नै डिजाइन स्पिडहरू छ, उनीहरूले आफ्नै डिजाइन स्ट्यान्डर्डहरू छ, त्यो हिसाबले उनीहरूले डिजाइन गरेर काठमाडौँको दक्षिण क्षेत्रसम्म ल्याउने हो। हाम्रो देश नेपालको चाहिँ आफ्नो डिजाइन स्ट्यान्डर्ड छैन। जुन देशले आउँछ उसले जुन हिसाबले आफ्नो डिजाइनको आफ्नो देशको स्ट्यान्डर्ड अनुसार डिजाइन गरिदिन्छ जान्छ। र भोलिका दिनमा यदि यो डिजाइन स्ट्यान्डर्डहरू फरक फरक हुने हो भने हामीलाई धेरै समस्या पर्छ। र हामीले एउटा युनिफर्म स्ट्यान्डर्ड मापदण्ड तोकेर अनि मात्रै हामी फाइनल कन्स्ट्रक्सनमा अथवा यो डिजाइन रिभ्यू गरेर गयौँ भने भोलिका दिनमा हामीलाई आन्तरिक ट्रान्सपोर्टेसनको लागि चाहिँ सहज हुनेछ। र भोलि कनेक्टिभिटी गर्दाखेरि पनि हामीलाई त्यो सहज हुनेछ। चाइनाले बनाए पनि इन्डियाले बनाए पनि हाम्रो लागि चाहिँ त्यो बेग्ला बेग्लै छुट्टा छुट्टै खालको रेल भनेर नहुँदैन, एउटै कनेक्टिभिटीको रेल हुनेछ। तर किन भारत र चिन आफ्नो फरक ट्र्याक प्रयोग गर्न नेपालमा प्रतिस्पर्धा गरिरहेका छन्? यसको पछाडि भूराजनीतिक अर्थात् जियोपोलिटिक्सको साथसाथै प्राविधिक कारणहरू पनि छन्। भारत र चीन दुवैले विगतमा एक आपसमा युद्ध लडिसकेका मुलुक हुन् र उनीहरूको सिमानामा तनाव सिर्जना भइरहन्छ। नेपालसम्म भित्रिएको रेलवेबाट सामग्रीहरू मात्र नभई युद्ध भएको समयमा एकअर्काको सिमानासम्म हतियार र सेना पनि भित्रिन सक्छ भन्ने तनाव दुवै देशलाई छ। अर्कोतिर भारतको आफ्नै रेल सञ्जाल ब्रोडगेज ट्र्याकमा छ। उसले बनाएको केही हाई स्पिड ट्रेनहरूको लागि आवश्यक पर्ने स्ट्यान्डर्ड गेजका लागि पनि उसले जापानसँग सहकार्य गरेको छ। अर्कोतिर भारतीय उद्योगहरूले पनि यही प्रविधिको रेलवे ट्र्याक तथा रेलहरूको निर्माणमा विशेषज्ञता हासिल गरेका छन्। त्यसैले नेपालले ब्रोड गेज ट्र्याक अप्नायो भने प्रविधि र इक्विपमेन्टहरूको व्यापारमा सहजता हुने र नेपालको निर्भरता बढ्ने उसको अनुमान हुनसक्छ। यस्तै चिनले पनि स्ट्यान्डर्ड गेज रेलवे ल्याउनको लागि प्रभाव पार्नुको पछाडि यस्तै कारणहरू नै छन्। तर नेपालको लागि कुन प्रविधि ठिक होला? यहाँको भूबनोट सुहाउँदो प्रविधि कुन हो? अब हामीले कुन युज गर्ने, हामीलाई कतिको स्पिड चाहिन्छ, हामी कतिको कनेक्टिभिटी गर्छौँ र अब हामी छिमेकीसँगको हाम्रो सम्बन्ध कस्तो हो, हामी त्यो छिमेकीलाई कतिको आउन दिन्छौँ, हामी छिमेकीले हामीलाई कतिको जान दिन्छ, हामी कति इम्पोर्ट गर्छौँ, कति एक्सपोर्ट गर्छौँ, यी विविध कुराहरूको स्टडी चाहिँ हुनैपर्छ। यो सबै कुराहरू हामी हरेक कुराहरू केलाएर मात्रै डिसिजन दियो भने बेटर हुन्छ, किनभने भोलिका दिन सबै कुरा हामी इन्डियासँग पर निर्भर छौँ भने इन्डियाकै ब्रोडगेज नै हामीले सबै स्ट्यान्डर्ड युज गर्यो भने एक प्रकारले त्यो फाइदा पनि हुनसक्छ। केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ बाहेक अर्को एउटा अन्तर्देशीय परियोजनाले पनि गति लिइरहेको छ र यो परियोजना हो भारतको सीमावर्ती बजारलाई नेपालका दक्षिणी सहरहरूसँग रेलको माध्यमबाट जोड्ने परियोजना। यो परियोजनाको लागि नेपाल र भारतबीच भएको सम्झौता अनुसार मेचीदेखि महाकालीसम्म नै 5 सिमानामा क्रस बोर्डर रेलवेहरू बनाइने योजना छ। न्यू जलपाइगुडीदेखि काँकडभित्ता, बथनादेखि कटहरी वा भनौँ जोगमुनीदेखि विराटनगर, जयनगरदेखि जनकपुर हुँदै बदिवास, नौतनवादेखि भैरवा र रुपेडियादेखि नेपालगञ्ज गरी 5 रेलमार्गको निर्माणको प्रक्रिया अगाडि बढेको छ र यीमध्ये जनकपुर र विराटनगरसम्म भारतीय रेलवे प्रवेश गरिसकेको छ भने अरूतिरको अध्ययन सकिएर निर्माण सुरु हुने प्रक्रियामा छ। र योभन्दा बाहेक भारतले उत्तर प्रदेशको
बरहानीदेखि लिएर काठमाडौँ र कुशीनगरदेखि लिएर कपिलवस्तु गरी थप दुईवटा क्रस बोर्डर रेलवेको प्रारम्भिक इन्जिनियरिङ र ट्राफिक सर्वेक्षण पनि प्रस्ताव गरेको छ। र भारतले नै नेपाल, भुटान, बङ्गलादेश र म्यानमारलाई जोड्ने गरी क्षेत्रीय रेलवे कनेक्टिभिटी सर्किटको पनि विकास गर्ने योजना अगाडि बढाइरहेको छ। रेल सेवा तुलनात्मक रूपमा अन्य यातायात सेवाभन्दा धेरै सुलभ, भरपर्दो र सुविधाजनक हुन्छ र यसले एकैपटकमा हजारौँ मानिसहरूलाई यात्रा गराउन सक्छ। भारतमा रेलवेले 13 लाखभन्दा बढी मानिसहरूलाई रोजगारी पनि दिएको छ र करोडौँ मानिसहरू रेलवेमै आधारित भएर रोजगारीमा छन्। नेपालमा पनि रेलवेले प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रकारको आर्थिक गतिविधि बढाउनेछ र नेपालमै उत्पादन हुने विद्युतबाट सञ्चालन भएका रेलवेहरूले गर्दा एकातिर सञ्चालन खर्च कम हुन जान्छ भने र अर्कोतिर सार्वजनिक यातायातहरूका लागि भित्रिरहेको अर्बौँ रुपियाँको इन्धनहरूको आपूर्ति कम भई व्यापार घाटा समेत कम हुने आशा गरिएको छ। र रेल यातायातको सबैभन्दा ठुलो फाइदा यो हो कि यातायातको सबैभन्दा भरपर्दो माध्यम हो यो, किनभने यातायातका अन्य मोडहरूको तुलनामा वर्षा, कुहिरो जस्ता मौसमी अवस्थाबाट यो कम प्रभावित हुन्छ। साथै यसमा निश्चित रुट र समय तालिका हुन्छन् जसले गर्दा अन्य यातायातका साधनहरूको तुलनामा यसको सेवा निश्चित, समान र नियमित हुने गर्दछ। साथै हवाई यात्राभन्दा बाहेकका अन्य कुनै पनि यातायातको साधनभन्दा यसको स्पिड बढी हुने भएकाले यो लामो दूरीका यातायातहरूको लागि पनि निकै राम्रो विकल्प हुन सक्छ। अनि अर्को कुरा, तथ्याङ्कहरूले के देखाउँछ भने यातायातको सबैभन्दा सुरक्षित माध्यम पनि रेलवे नै हो। अन्य यातायातका साधनहरूको तुलनामा रेलवे दुर्घटना र ब्रेकडाउनको सम्भावना कम हुन्छ र रेलवेले मानिसहरूलाई बोक्ने मात्र नभई सामानहरू डुवानी गर्न समेत अत्यन्त सहज बनाउँछ, जसले गर्दा नेपालको आयात र निर्यातको खर्च कम गरी सामग्रीहरू र कच्चा पदार्थहरूको मूल्य किफायती बनाउँछ। संसारमै पनि औद्योगिक क्रान्तिमा रेलवेको भूमिकालाई महत्त्वपूर्ण मानिन्छ, त्यसैले नेपालमा निर्माण गरिने भनिएका रेलवे परियोजनाहरू तयार भयो भने सोच्नुहोस् त्यसले कति धेरै अवसरहरू साथसाथै लिएर आउनेछ। तर ती सम्पन्न हुनका लागि चुनौतीहरू पनि उत्तिकै छन्। रेलमार्गलाई समतल क्षेत्रमा सजिलै विकास गर्न सकिन्छ, तर नेपाल जस्तो पहाडी मुलुकमा कठिन भूबनोटले गर्दा सुरुङ र पुलहरू निर्माण गर्नुपर्ने हुन्छ। नेपालको जलवायु र प्राकृतिक प्रकोपको समस्याले गर्दा यो सेवा उपलब्ध गराउन निकै कठिन र महँगो हुनसक्छ। जलवायु परिवर्तनको असर सुरुमा पर्ने देशहरूमा नेपाल पनि पर्छ, तर प्रस्तावित रेलमार्गहरूले त्यस क्षेत्रलाई कस्तो पर्यावरणीय असर पार्छ भनेर कुनै बहस नै भएको छैन। रेलवे निकै महँगो परियोजना पनि पर्ने गर्छ, यसको निर्माणको लागि अध्ययन र रेलमार्ग विकासको लागि निकै खर्च हुने गर्छ। नेपालमा रेलवे विकास हुन नसक्नुको मुख्य कारण राज्यको कमजोर अर्थतन्त्र पनि हो। नेपाल आफैले लगानी गर्न नसक्नु र त्यहीमाथि बाहिरी सहयोगको आशामा बस्नाले झन् काममा ढिलो भइरहेको छ। अहिलेको समयमा नेपालमा बनेका रेलमार्गहरू पनि अन्य देशको सहयोगमै बनेका हुन् र बनि पनि रहेका छन्। केरुङ र काठमाडौँ जोड्ने रेलवे बनाउनका लागि पनि करिब 5.5 अर्ब अमेरिकी डलर खर्च लाग्ने अनुमान गरिएको छ र यो रकम भनेको सन् 2018 नेपालको कुल राजस्व बराबरको रकम हो। अर्कोतिर जियो पोलिटिक्सको कुरा त सधैँभरि नेपालमा रहि नै रहन्छ, त्यसैले चीन र नेपाल जोड्ने रेलवे परियोजनाप्रति भारतले अनि नेपाल र भारत जोड्ने रेलवेप्रति चीनले सधैँ शङ्का र संवेदनशीलताको दृष्टिबाट हेरिरहन्छ। तर हामीले पनि के बुझ्नुपर्छ भने उनीहरूले नेपालसँग रेलवे विस्तार गर्न लागेको हाम्रो मात्र हितको लागि नभई उनीहरूको स्वयंको पनि स्वार्थ र महत्त्वको लागि हो। प्रविधिकै कुरा गर्दा पनि ब्रोड गेज र स्ट्यान्डर्ड गेजको रूपमा भारत र चीन आआफ्नो प्रविधि भित्त्याउन प्रतिस्पर्धा गरिरहेका छन्। आफ्नो विशेषज्ञता भएको प्रविधि लागू गर्न सके मर्मत सम्भारका लागि पाटपूर्जा किन्न र आफूमा आश्रित बनाउन सकिने भएकाले पनि यस्ता प्रतिस्पर्धा हुने गरेको देखिन्छ। कतिले त यही कारणले गर्दा अङ्ग्रेजहरूले जब भारतमा रेलवे विस्तार गरिरहेका थिए त्यति बेला कतै नभएको प्रविधि भारतमा ल्याएको बताउँछन्। यसो गरेर रेलवे विस्तार र सञ्चालनका लागि आवश्यक सामग्री, रेलको डिब्बा लगायतका अन्य कुराहरू आफूसँग मात्र भारतले किन्नुहोस् भन्ने उद्देश्य भएको बताइन्छ र अङ्ग्रेजहरू गएपछि पनि धेरै वर्षसम्म भारतले बेलायतसँग मात्र निर्भर हुनु परेको थियो। त्यसैले हाम्रो आवश्यकता वा महत्त्व केमा छ त्यो हामी आफैले कुनै प्रभावमा नपरी अध्ययन गर्न जरुरी छ। यसै गरी छोटो समयमा सरकारहरू परिवर्तन भइरहँदा पनि विकासको काममा ढिलाइ हुने गरेको छ। सरकार परिवर्तन हुनासाथ सरकारको प्राथमिकता बदलिन्छ र सरकारी निकायहरूमा काम गर्ने पदाधिकारीहरू पनि परिवर्तन हुने गर्दछन्। जस्तो नेपाल सरकारको रेल विभाग स्थापना भएदेखि अहिलेसम्मको 12 वर्षमा 8 जना महानिर्देशक फेरिसकेका छन्। जसको सरकार आउँछ उसैले आफ्नो अनुकूल व्यक्तिहरूलाई नियुक्ति दिने भएकाले यो विभागले स्थायित्व पाएकै छैन। अझ यस अगाडिको रेलवे बोर्डमा त राजनीतिक नियुक्तिले गर्दा फरक क्षमता भएका व्यक्तिहरूले पनि नेपालकै रेलवे सम्हाल्ने जिम्मेवारी पाइरहेका थिए। नेपाल सरकारले रेल क्षेत्र हेर्ने गरी विभिन्न विभागहरू बनाएको छ, जस्तो रेल विभागका साथै नेपाल रेलवे कम्पनी र रेलवे बोर्डहरू बनाएको छ। तर यीमध्ये रेलवे बोर्डलाई भर्खरै खारेज गरेको छ र रेल विभागलाई नै शक्ति सम्पन्न बनाउने प्रयास गरेको छ।
तर रेलवेको काम गर्ने निकायहरूको कम्पिटेन्सी वा सिरियसनेस कति छ भन्ने कुरा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटको मुख्य पेजमा हालिएको यो तस्विर हेर्दा पनि स्पष्ट हुन्छ। यसमा मेची महाकाली रेल र कर्णालीको रेल भनेर देखाइएको छ र पछाडि हेटौडा महल समेत लेखिएको बिल्डिङ छ। तर यो भर्खरै सिकेको व्यक्तिले एडिट गरेर बनाएको तस्विर जस्तो देखिन्छ र अझ यस तस्विरमा स्टेसनको नाम नै चाइनिजमा लेखिएको छ। त्यति बेला यो तस्विर सामाजिक सञ्जालमा खुबै ट्रोलको विषय भएको थियो। खैर यो त धेरै अप्ठ्यारो नपर्ने समस्या हो। रेल सम्बन्धी विषय हेर्ने मन्त्रालय र विभागहरूको मूल समस्या त अरू नै छ। उनीहरूसँग पर्याप्त मात्रामा रेल बुझेका इन्जिनियरहरू लगायतको जनशक्ति नै छैन, जसले गर्दा योजना बनिरहँदा फिजिबिलिटी र डिपिआर लगायतका रिपोर्टहरू आइरहँदा त्यसलाई समीक्षा गर्नसम्म समस्या हुने गरेको छ। नेपालमा रेलवेको सम्भावना बढिरहेको समयमा सरकारले छात्रवृत्तिमा रेलकै विषयमा इन्जिनियरिङ गर्न केही विद्यार्थीहरूलाई विदेश पठाए पनि उनीहरूले यहाँ काम गर्ने राम्रो अवसर भने पाएका छैनन् र रेल विभागमै नियुक्त भएका विशेषज्ञहरू पनि रेलभन्दा फरक विधाको जिम्मेवारी लिन बाध्य छन्। नेपाल सरकारले मलाई पढ्न पठाएको शिक्षा मन्त्रालयबाट आएर काम गर्नुपर्छ पनि भनेको र पनि वास्ता छैन नेपाल सरकारलाई। त्यो भएर अब रेलवे सेक्टरमै नभए पनि अब त्योसँग सम्बन्धित विविध साना अथवा अरू सेक्टरहरूमा पनि काम गरेर केही रूपमा आफूलाई सेटिस्फाइड गराउनु पर्ने हुन्छ अवस्था पनि छ। हामी नेपालीहरूको रेल सपना पुरानो हो। यो सपना पुरा गर्न र यसबाट नेपालले दीर्घकालीन फाइदा लिनका लागि यी सबै चुनौतीहरूलाई चिर्न जरुरी छ र यसका लागि चाहना भएर मात्र हुँदैन, इच्छा शक्ति र योजनाबद्ध तयारी पनि आवश्यक पर्दछ। र प्रश्न यही हो कि नेपालले ती सबै चुनौतीलाई जित्न सक्छ कि सक्दैन। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। तो भिडियो आप लोगों ने देख लियो कि नेपाल रेलवे के बारे में 100 साल हो चुके हैं, बट अभी तक नेपाल के अंदर रेलवे उतनी प्रोग्रेस नहीं कर पाई जितनी करनी चाहिए थी। नेपाल एक छोटा सा मुल्क है, बट उसके अंदर कई सारी ऐसी चीजें जिसकी वजह से रेलवे सही तरीके से वर्क नहीं कर पा रही और नहीं करना चाहिए भी उनको, क्योंकि अगर ये इस तरीके से करेगा तो नेपाल के लिए काफी मुश्किल का सामना करना पड़ सकता है। देखिये, फर्स्ट हम बात करते हैं नेपाल की ज्योग्राफी के बारे में। नेपाल ऐसी जगह पे है जहाँ पे सारी पहाड़ है, तो कहाँ से बनेगा रेलवे ये बताओ मुझे। अब जहाँ पे जमीनी इलाके हैं वहाँ पे बड़े बड़े दरिया हैं, कैसे बनेगा? देखिए, बेसिकली हम बात करते हैं नेपाल की रेलवे के बारे में, तो 100 साल हो चुके हैं नेपाल के रेलवे ट्रैक्स को, बट इसको आगे एक्सपेंड नहीं इसीलिए किया गया क्योंकि नेपाल के अंदर सबसे ज्यादा पहाड़ है। अगर उन पहाड़ों को काट के नए रेलवे ट्रैक बनाया जाए और उसी के अंदर ट्रेन दौड़ाई जाए तो कभी भी किसी भी टाइम वो ट्रैक गिर सकता है, वो ट्रैक खतरे की जद में आ सकता है। वो ट्रैक को खतरे की घंटी इसलिए बजाई जा सकती है क्योंकि पहाड़ों के अंदर टनल एक सर्टेन जगह तक बनाई जा सकती है। जब आपको पता है ये पहाड़ बिल्कुल चट्टान पहाड़, टाइट पहाड़ है, हार्ड पहाड़ है, कि ये पहाड़ अब टूटने वाला नहीं है या गिरने वाला नहीं है या यहाँ से लैंडस्लाइडिंग नहीं हो सकती। अब लैंडस्लाइडिंग का भी कुछ पता नहीं होता कि लैंडस्लाइडिंग कहाँ पे होगी और कैसे होगी। अब देखिए, मैं ट्रेवल करता हूँ अक्सर ट्रेन के अंदर, तो हमारी साइड पे पूरे पाकिस्तान से हम कराची से बैठ के जब पिशावर जाते हैं तो तकरीबन कोई 29 टनल आते हैं और पहाड़ों में काट काट के बनाया गया। अब जो कराची से पिशावर का जो रास्ता है ट्रेन के ट्रैक का, वो टोटल तकरीबन 1770 किलोमीटर का है। ये जो 1700 किलोमीटर का जो ट्रैक है इसमें आपको एक भी टनल नहीं नजर आएगा, बल्कि जैसे ही 1700 किलोमीटर पास हो जाते हैं फिर आपको टनल नजर आएंगे, और वो भी छोटे बड़े टनल नहीं, बहुत बड़े टनल आएंगे। 3-3 किलोमीटर का टनल, 2-2 किलोमीटर का टनल, 5-5 किलोमीटर का टनल, ये सिर्फ एक एक टनल नजर आएगा क्योंकि वहां को पहाड़ काट के बनाया गया है और वो पहाड़ बिल्कुल हार्ड पहाड़ है, वहां से लैंडस्लाइडिंग नहीं होती। देखिए, दो टाइप के पहाड़ है, मैंने आपको कहा पता, एक होते बिल्कुल टाइट पहाड़ और एक होते वो गिरने वाले पहाड़, मतलब कि वो लैंडस्लाइड होता है, वो ऐसा पहाड़ होता है कि वो गिरता है वक्त बवा। तो ऐसे पहाड़ों में अगर नेपाल के अंदर ट्रैक बनाए जाते हैं तो ये नेपाल के लिए खतरे की घंटी है। ट्रैक के ऊपर अगर आप 100 करोड़ रुपए लगा रहे हो तो 200 करोड़ आप उसके ट्रैक को दोबारा बनाने के लिए बनाओगे, वहां से पहाड़ हटाने के लिए बनाओगे, तो ये नेपाल के लिए खतरे की घंटी बच सकती है। दूसरी चीज यहाँ पे है कि नेपाल के अंदर पॉपुलेशन काफी कम है, उतनी ज्यादा पॉपुलेशन नहीं है जितनी पॉपुलेशन नेपाल के अंदर होनी चाहिए थी, क्योंकि 3 करोड़ आबादी के लिए अगर ट्रेन बनाया जाए तो उतने लोग डेली वर्क नहीं, उतने डेली लोग विजिट नहीं करेंगे ट्रेन से, तो यहाँ पे भी ड्रॉबैक आएगा कि क्योंकि ट्रेन अगर जाएगा 20 डब्बे को भी लेके जाएगा तो 2000 पैसेंजर कहां से आएंगे। अब 2000 पैसेंजर आ भी जाए मिसाल के तौर पर तो नुकसान होगा यार, डेली अगर एक ट्रेन जाएगी और 2000 पैसेंजर को लेके तो ये तो नुकसान है ना। कम से कम डेली 10-12 ट्रेन ऐसी होनी चाहिए जिसके अंदर 2000-3000 बंदा जाया जाए। खाली सिर्फ ये नहीं, क्योंकि इन पैसेंजर ट्रेन से इतना फायदा नहीं है जितना फायदा जो है वो मालगाड़ियों से है, जितना ट्रेड उनसे होता है जो कि मालगाड़ियां होती है जो आपका सामान एक दूसरी जगह से
तीसरी जगह लेके जाया जाता है उनसे फायदा है। तो अभी अगर हम देखते हैं नेपाल और इंडिया के बीच में एक ट्रैक बना हुआ है बट वो इतना ज्यादा यूज नहीं किया जाता क्योंकि वो एक इंटरनेशनल ट्रैक है। नेपाल के अंदर अपने कंट्री के अंदर उतने ट्रैक नहीं बनाए गए, मेट्रो ट्रेन बना दिया जाए या ट्रेन को बहाल किया जाए तो ये बेहतर होगा। तो 100 सालों के अंदर अभी तक कोई अच्छा काम नहीं हुआ ट्रेन के बारे में, रेलवे ट्रैक के बारे में। नेपाल के अंदर इसके ऊपर काम होना चाहिए।